नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। प्रकाश सपुतको गीत पीरलाई लिएर विवाद गर्न आवश्यक नभएको अध्यक्ष दाहालको भनाई। जनयुद्धका विषयमा तर्क वितर्क, पक्ष विपक्ष स्वाभाविक भएको उल्लेख। स्थानीय तहमा महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्तालाई जसपाको निर्देशन। गाउँ, नगर, ओडा लगायत विभिन्न तहसँग समन्वय गर्न अध्यक्ष यादवको आग्रह। सरकारले भाडा समायोजन नगरे अर्को सातादेखि एकतर्फी नयाँ भाडा दर तोक्ने यातायात व्यवसायीको चेतावनी। मूल्य वृद्धिले लागत धान्न नसकेको गुनासो। ब्रोकरको डाटा सेन्टरमा समस्या देखिएपछि दोस्रो दिनको शेयर बजार प्रभावित। 220 कम्पनीको 1 अर्ब 34 करोड बढी रुपियाँको शेयर कारोबार। र अन्डर 19 राष्ट्रिय महिला क्रिकेट अर्को हप्तादेखि सञ्चालन हुँदै प्रतियोगितामा 7 प्रदेशको सहभागिता रहने। सुरु गरौं माओवादी अध्यक्ष दाहालको भनाई सम्बन्धी समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कलाकार प्रकाश सपुतको गीत पीरलाई लिएर विवाद गर्नु नपर्ने बताउनु भएको छ। धनगढी विमानस्थलमा उहाँले आफूले पुरै गीत हेर्न नभए पनि मिडियाबाट थाहा पाएको भन्दै गीतलाई लिएर कोही आवेगमा आउन नपर्ने बताउनु भएको हो। शान्ति प्रक्रियामा ल्याएर माओवादीले बर्बाद गर्यो भने गलत हुने, तर जनयुद्धका विषयमा केही टिप्पणी भने गर्न सकिने उहाँको भनाइ छ। जनद्वन्द्वका विषयमा बहस भइरहने भएकाले यसबारे हुने तर्क वितर्क, पक्ष विपक्षलाई स्वाभाविक रूपले लिनुपर्ने प्रचण्डको भनाइ छ। प्रकाश सपुतको गीतले जनयुद्धको अवमूल्यन गरेको भन्दै माओवादीका एक थरी नेता कार्यकर्ताले विरोध गरिरहेको बेला प्रचण्डको यो भनाइ आएको हो। जनयुद्धमा सहभागी महिला छापामारहरू देह व्यापारमा संलग्न भएको दृश्य चित्रणप्रति आपत्ति जनाउँदै माओवादीका जनवर्गीय संगठनका केही नेताले गीतको म्युजिक भिडियो युट्युबबाट हटाउन चेतावनी पनि दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले स्थानीय तह निर्वाचनको कार्ययोजना तय गर्न पार्टी केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले केन्द्रीय कमिटिको बैठक छिट्टै बोलाई स्थानीय तह निर्वाचन केन्द्रित कार्ययोजना बनाउने विषयमा छलफल गरेको हो। त्यसका लागि आवश्यक एजेन्डा तय गर्न मंगलबार पार्टी केन्द्रीय सचिवालयको बैठक बोलाइएको छ। प्रचार विभाग उपप्रमुख विष्णु रिजालले पार्टीको सिंगो पंक्तिलाई निर्वाचन केन्द्रित गराउने कामका लागि पार्टी पोलिट ब्युरो बैठक पनि छिट्टै बोलाइने जानकारी दिनुभयो। हामी अहिले निर्वाचनको तयारीमा छौँ। 7 प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू सम्पन्न गरेका छौँ र छिटै हाम्रो पार्टीका अरू तहका बैठकहरू पनि आयोजना गरेर सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनमा केन्द्रित गर्ने गरी कार्ययोजना बनाउन गइरहेका छौँ। नेकपा एमालेले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर प्रदेश स्तरीय प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते हुँदैछ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्थानीय तहमा पार्टीलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। केन्द्रीय कमिटी बैठकको दोस्रो दिन पार्टीका नेता तथा कार्यकर्ताहरूलाई स्थानीय तहमा प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्न निर्देशन दिनुभएको हो। प्रत्येक केन्द्रीय सदस्यहरूलाई आफ्नो कार्यक्षेत्रमा उपस्थित भएर आगामी स्थानीय निर्वाचनमा पार्टीलाई जिताउने अभियान सुरु गर्न लगाइने जानकारी दिनुभयो। उहाँले गाउँ, नगर, ओडा लगायतका पार्टीका विभिन्न तहसँग समन्वय गरेर पार्टीलाई अझै प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। आफूले जिम्मा लिएको पालिकालाई जिताउनका लागि एउटा भरभरपुर प्रयत्न गर्यो। यो 2 महिने करिब वैशाख 30 गतेसम्मका लागि। त्यसपछि फेरि हामी बसेर नयाँ निर्णयहरू हुने नै छ। यो स्थानीय निर्वाचन महत्त्वपूर्ण भूमिका हुने भएकोले यसलाई हामीले अधिक से अधिक पालिकामा अधिक से अधिक पार्टीका उम्मेदवारलाई जिताउनु परेको छ र जिताउँछौँ हामी।
त्यस्तै पार्टीका केन्द्रीय सदस्य अर्जुन थापाले पार्टीको केन्द्रीय कार्य समितिको बैठकले पारित गरेको निर्वाचन निर्देशिका अनुसार आगामी स्थानीय निर्वाचनमा सहभागी हुने बताउनुभयो। अब पालो बेलाको बोली। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलका नेता तथा कार्यकर्ता जनताको घर घर पुग्न थालेका छन्। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधिलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। चुनाव नजिक आइसक्यो, स्थानीय तहको निर्वाचनको एजेन्डा कस्तो हुनुपर्छ भनी हामीले सर्वसाधारणसँग सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। पाँच वर्ष पहिला जो स्थानीय निर्वाचनमा हाथ्यो त्यसबाट जनतालाई धेरै नै आशा थियो। जनताको घर दैलोमा सिंहदरबार पुग्ने भन्ने कुरा गरिएको थियो त्यो बेला, तर त यथार्थमा त्यो अनुभूति जनताले गर्न नपाएको अवस्था देखिया छ। अहिले निराशा छ जनतामा। वास्तवमा त्यो कुरालाई अहिले सम्बोधन हुने गरी यो चुनावमा पार्टीहरूले एजेन्डा बनाउनुपर्छ जस्तो लाग्छ, ताकि जनताले अलिकति विश्वास गरून् त्यो कुरामा। भोट हाल्न आउने महिला बुढाबुढी होइन, भोट आउने भोटरलाई चाहिँ सेक्युरिटी दिनु पर्यो होइन। यो विरोध समूहको केही कम्युनिस्ट पार्टीहरूले चाहिँ भोट विरोध गर्ने भनेर चाहिँ हिजो मात्र मिटिङ गरेको एफएमबाट सुनियो। अब दलहरूले आफ्नो चुनावी नारा भन्दा पनि स्थानीय रूपमा जति हुनुपर्ने हो विकासका निर्माण कामहरू चाहिँ यसभन्दा अगाडि जति एउटा गणतन्त्र आइसकेपछि जनताले जो अनुभूति गर्नुपर्ने त्यो किसिमको विकास निर्माणको चाहिँ अनुभूति गर्न पाएको छैन। त्यसले गर्दा स्थानीयलाई चाहिँ अझ सशक्ति गर्नको लागि चाहिँ राजनीतिक चुनावी नारा भन्दा पनि अलिकति व्यावसायिक रूपमा जानुभन्दा पनि स्थानीय तहमा जनताहरूलाई जसरी सुविधा दिन सकिन्छ, विकास निर्माण काम गर्न सकिन्छ, त्यसमा बढी ध्यान दिँदा राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव छ। जनताको असन्तुष्टि सुनिदो क्रममा छ। दलहरूले बेरैमा सचेत भएर इमान्दार जिम्मेवार उम्मेदवारहरूलाई जनताको सेवाको लागि छनौट गऱ्यो भनेदेखि राम्रो हुने थियो। शुभकामना हुने। आफ्नो गृह कार्य गरेर होमवर्क गरेर राम्रो तरिकाले जाने जनता बिच जानु पर्यो। उनीहरूले अग्रिम तयारी चाहिँ गर्नुपर्छ। चुनाव भन्ने बित्तिकै पैसाको खेलवाडदेखि लिएर झुटा आश्वासनहरू, कसैमा झुटा भर्महरू फल्याउनु भएन। यो प्रकारको सबै राजनीतिक दलहरूले बुझेर काम गर्दा राम्रो हुन्छ। स्थानीयमा चाहिँ तपाईँको पहिलाका ती जुन अहिले पहिला गठबन्धन बनाएकाहरू पनि त छन् नि, उनीहरूले पनि त हामीले पनि त यसरी उनीहरूले गरेका काम बेरोजगार पर्सोटहरू केही भएका छैन, काम विकास भएका छैनन्, जनताका मारमित्र छन्, महँगी यत्रो छ, सम्पूर्ण कुरा महँगी मारमा परेका छन्। जनतालाई जानी चिया भात खुवाएर चाहिँ यताउति गरेका भरले जनता अबको अवस्थामा मान्नेवाला पनि छैनन् र जनताले मान्दैनन् पनि। चुनावको अर्थ छैन। पहिलो कुराहरू त यो जुन चुनाव गरिराखेका छन्, यो सङ्घीयवादी चुनावले तपाईँ जस्तो युवाहरूलाई शरणार्थी बनाउँछ। पहिलो कुरा त्यो हो। बाँकी रह्यो जुन चुनावको तपाईँले अहिले गर्ने चुनाव भनेको भ्रष्टाचारीहरूलाई केमा गर्ने, सत्तामा पुर्याउने हो। जुन मान्छे भ्रष्टाचार छ त्यो सत्तामा पुगेपछि फेरि परिवर्तन आउँछ, तपाईँहरूको रोजगार हुन्छ, शिक्षा स्वास्थ्यको कुरा हुन्छ, या घाँस कपासको व्यवस्था हुन्छ भन्नु भने त्योभन्दा गलत के हुन्छ। त्यसैले यो चुनाव काम छैन। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सत्तारूढ नेपाली कांग्रेसले 77 वटै जिल्लामा अधिवेशन सकाएको छ। सबै जिल्लामा नेतृत्व चुनिएका छन्। करिब 6 वर्षको अन्तरालमा गरिएको अधिवेशनले सबै जिल्लामा नेतृत्व स्थापित गरेको हो। सभापति देउबा पक्षले 44 जिल्लामा सभापति जित्दा शेखर कोइराला पक्षले 33 जिल्लामा सभापति जितेको छ। यसपटकको अधिवेशनमा कांग्रेसभित्र परम्परागत गुटहरू भत्किए भने नयाँ समूह बनेको थियो। सभापति शेरबहादुर देउबा र शेखर कोइराला दुवै पक्षले कतिपय जिल्लामा एउटै उम्मेद्वार बनाउन नसक्दा आपसमै प्रतिस्पर्धा भएको थियो। गत मङ्सिरमा 14औं केन्द्रीय महाधिवेशन सम्पन्न गरेको कांग्रेसले महाधिवेशन अगाडि 61 जिल्लामा मात्र अधिवेशन सम्पन्न गर्न सकेको थियो। बाँकी 16 जिल्लाका अधिवेशन भने हालै सकाएको हो।
संसदीय सुनुवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश तिलप्रसाद श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट आएको विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी भए 10 दिनभित्र दर्ता गर्न आह्वान गरेको हो। बैठकमा समितिका सभापति लक्ष्मणलाल कर्णले संसदीय सुनुवाईको कार्यविधि अनुसार 10 दिनको सूचना जारी गर्ने निर्णय गरेको र 10 दिनपछि समितिको बैठकमा सुनुवाईको काम प्रारम्भ हुने बताउनुभयो। उहाँले यो सूचना सर्वसाधारण लगायत सबै सरकारवालाहरूलाई जारी गरिने बताउनुभयो। आज सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदद्वारा विराटनगरका उच्च अदालतका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठजीको नाम सिफारिस भएर आएको छ। 10 दिनको सूचना हामीले जारी गर्नुपर्छ र 10 दिनभित्रमा यो आएपछि त्यसपछि हामी बसिकन सुनवाईको काम प्रारम्भ गर्छौँ। सभापति कर्णले मंगलबारबाट उक्त सूचना सरकारवाला निकाय र आम नागरिकहरूमा जाने बताउनुभयो। चैत 7 गतेसम्म सार्वजनिक यातायातको भाडा समायोजन नगरे एकतर्फी रूपमा भाडा बढाउने सरकारलाई यातायात व्यवसायले चेतावनी दिएको छ। यातायात व्यवसायले पछिल्लो समय पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा समेत सरकारले भाडा समायोजन नगरेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सरकारले गत असार 27 गते समायोजन गरेको भाडा अहिलेसम्म लागू भइरहेको छ। सरकारले भाडा समायोजन गर्दा डिजेलको मूल्य 104 रुपैयाँ थियो, तर अहिले 27.88% बढेर 133 पुग्दा समेत भाडा यथावत यातायात व्यवसायहरूले लागत धान्न नसकेको गुनासो गर्नुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले सरकारले चैत 7 गतेभित्र वैज्ञानिक रूपले भाडा दर समायोजन नगरे यातायात व्यवसायीले आफै भाडा बढाउने बताउनुभयो। अध्यक्ष कर्मचारीले वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचकलाई आधार मान्दा सार्वजनिक बसको लागत 9.03, ट्रक पहाडको 11.82 र ट्रक तराईको 13.13% लागत वृद्धि भएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत कोरियन भाषा परीक्षाको आवेदन खुला भएको छ। ईपीएस कोरिया शाखाले सूचना जारी गर्दै भाषा परीक्षाका लागि इच्छुक नेपाली नागरिकबाट आवेदन माग गरेको हो। दक्षिण कोरिया सरकारले सन् 2022 मा नेपालबाट 9654 नेपाली रोजगारीका लागि लैजानेछ। तीमध्ये 6913 उत्पादनमूलक र 2741 कृषि तथा पशुपालनतर्फ लैजाने कोरियाको तयारी छ। कोरियामा श्रमिकको मागबाट आधारमा नेपाली श्रमिकको छनौट थपघट हुने शाखाले जनाएको छ। भाषा परीक्षामा सहभागी हुन आगामी चैत 14 देखि 21 गतेसम्म आवेदन फारम भर्न सक्ने शाखाले जनाएको छ। परीक्षामा सहभागीको भाषा परीक्षाका साथै सिप परीक्षण पनि हुनेछ। आवेदन फारम शुल्क अमेरिकी $24 लाग्नेछ। आवेदन दिएका मध्ये कृषि तथा पशुपालन क्षेत्रतर्फको भाषा परीक्षा र सिप परीक्षण आगामी वैशाख 26 देखि जेठ 13 सम्म पहिलो चरण र आगामी जेठ 24 देखि असार 16 गतेसम्म दोस्रो चरणमा हुनेछ। यस्तै उत्पादनमूलक क्षेत्रतर्फको परीक्षा आगामी असार 20 देखि भदौ 10 सम्म पहिलो चरण र आगामी भदौ 16 देखि असोज 21 गतेसम्म दोस्रो चरणमा हुनेछ। परीक्षा एक दिनमा 4 शिफ्टमा सञ्चालन हुने शाखाले जनाएको छ। अब आर्थिक समाचार। साताको दोस्रो दिन ब्रोकरको डाटा सेन्टरमा समस्या देखिएपछि शेयर बजार प्रभावित भएको छ। मध्याह्नको समयमा सञ्चालनमा रहेका 30 भन्दा बढी ब्रोकरको टीएमएसमा समस्या देखिएपछि शेयर कारोबार रोकिएको हो। त्यतिबेला 0.15 अङ्कले मात्रै बढेको थियो। 0.01% बजार बढ्दा नेप्से परिसूचक 2668.11 अङ्कमा उक्लिएपछि कारोबार रोकिएको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले 220 कम्पनीको 23,49,010 किता शेयर किनबेच हुँदा 1,34,22,32,849 रुपैयाँ बराबरको मात्र कारोबार भएको हो।
बजार स्थिर रहेको दिन बैंकिङ 0.71, विकास बैंक 12.45, अन्य 73.31, निर्जीवन बीमा 8.19, लघुवित्त 18.3 र जीवन बीमा कम्पनी 153.57 अङ्कले बढेका हुन्। बाँकी समूहमा भने रातामे छाएको छ। सबैभन्दा बढी राष्ट्र उत्थान लघुवित्तका लगानीकर्ताले 6.10% नाफा कमाए भने सानीमा लार्ज क्याप फन्डका लगानीकर्ताले सबैभन्दा बढी 5.73%ले घाटा बेहोरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले चीनसँग सैन्य र आर्थिक सहयोग माग गरेको छ। युक्रेनमा हमला सुरु गरेदेखि नै रुसले चीनसँग उपकरण माग्दै आएको एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै त्यहाँका सञ्चार माध्यमले जनाएका छन्। रुसले कस्तो प्रकारको अस्त्र सहायता खोजेको हो भन्ने बताइएको छैन। वाशिंटन स्थित चिनिया दूतावासका प्रवक्ताले मस्कोले हतियार मागेको बारे आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन्। रुसले आफूमाथि लगाइएको आर्थिक प्रतिबन्धको प्रभाव कम गर्न आर्थिक सहायता खोजिरहेको बताइएको छ। चीनले अहिलेसम्म युक्रेनमा भइरहेको आक्रमणमा आफूलाई तटस्थ देखाउने प्रयास गरिरहेको छ। दक्षिण कोरियामा एकै दिनमा 3 लाख भन्दा बढी कोरोना भाइरस संक्रमण भेटिएको बताइएको छ। गएको 24 घण्टामा यता मात्र 3,09,000 भन्दा बढी कोरोना संक्रमित पाइएको त्यहाँका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। त्यहाँका अधिकारीहरूले सम्भवतः यो संख्या अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमित भएको रोग नियन्त्रण तथा निवारण एजेन्सीले बताएको छ। अब खेलकुद समाचार। अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता आगामी चैत 6 गतेदेखि सञ्चालन हुने भएको छ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुने उक्त प्रतियोगितामा 7 टोली सहभागी हुने नेपाल क्रिकेट संघ ज्ञानले जनाएको छ। प्रतियोगितामा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस र प्रदेश 1 को सहभागिता रहनेछ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र बागमती तथा समूह बी मा मधेस, गण्डकी र प्रदेश 1 रहेका छन्। समूहको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। चैत 11 गतेसम्म चल्ने उक्त प्रतियोगिताको उद्घाटन खेल सुदूरपश्चिम र कर्णाली बीच चैत 6 गते हुनेछ। आईसीसी महिला विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले लगातार तेस्रो जित हात पारेको छ। न्युजिल्यान्डको माउन्ट मोनगानुईमा भएको खेलमा दक्षिण अफ्रिकाले साबिक विजेता इङ्ल्यान्डलाई 3 विकेटले पराजित गर्दै लगातार तेस्रो जित हात पारेको हो। 236 रनको लक्ष्य दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरको 4 बलमा बाँकी छँदा 7 विकेट गुमाउँदै पूरा गर्यो। दक्षिण अफ्रिकाकी लाउरा उल्भाटले सर्वाधिक 77 रनको योगदान गरिन्। इङ्ल्यान्डका लागि अन्य सुब्स्रोले सर्वाधिक 2 विकेट हात पारिन्। केट क्रस, सोफी इलेक्स्टोन, नेट सिवर र चार्ली डिनले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 235 रन जोडेको थियो। इङ्ल्यान्डका लागि ट्यामी ब्युमाउन्टले सर्वाधिक 62 रन जोड्दा एमी जोन्सले 53 रनको योगदान गरिन्। दक्षिण अफ्रिकाका लागि मारिजाने काफले सर्वाधिक 5 विकेट हात पारिन्। मासाबाट क्लासले 2 तथा आयाबोङ्गा खाकाले 1 विकेट लिए। अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी प्रदेश र प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा अन्य भूभागमा मेघगर्जन, चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको पूर्वी हिमाली भूभागको केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। प्रकाश सपुतको गीत पीरलाई लिएर विवाद गर्न आवश्यक नभएको अध्यक्ष दाहालको भनाई। जनयुद्धका विषयमा तर्क वितर्क पक्ष विपक्ष स्वाभाविक भएको उल्लेख। स्थानीय तहमा महत्त्वपूर्ण भूमिका खेल्ने तथा कार्यकर्तालाई जसपाको निर्देशन। गाउँ नगर ओडा लगायत विभिन्न तहसँग समन्वय गर्न अध्यक्ष यादवको आग्रह। सरकारले भाडा समायोजन नगरे अर्को सातादेखि एकतर्फी नयाँ भाडा दर तोक्ने यातायात व्यवसायीको चेतावनी। मूल्य वृद्धिले लागत धान्न नसकेको गुनासो। ब्रोकरको डाटा सेन्टरमा समस्या देखिएपछि दोस्रो दिनको शेयर बजार प्रभावित। 220 कम्पनीको 1 अर्ब 34 करोड बढी रुपियाँको शेयर कारोबार। र अन्डर 19 राष्ट्रिय महिला क्रिकेट अर्को हप्तादेखि सञ्चालन हुँदै प्रतियोगितामा 7 प्रदेशको सहभागिता रहने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।